शान्ति ओम शांति, ओम शांति, ओम शांति। तो आज बाबाले विशेष गरेर हामी सबै नयाँ तथा पुराना बाबाका अति स्नेही बच्चाहरूलाई ब्रह्म बाबाको जीवन कहानीको विषयमा शिव बाबाले पाठ पढाउनु भएको छ। यहाँहरू सबैलाई थाहा छ कि संसारमा हरेक व्यक्तिले आफ्नो आइडल पर्सनालिटी बनाएको हुन्छ, एउटा आदर्श व्यक्तित्व बनाएको हुन्छ, चाहे त्यो उसले आफ्नो इष्ट देवी देवतालाई बनाएको हुन्छ या कसैले हिरोलाई बनाएको हुन्छ हैन, फिल्ममा खेल्ने सेलिब्रिटीलाई, कसैले फेरि अब नेतालाई, राजनेतालाई, आफ्नो पार्टीको नेतालाई उसले आफ्नो आदर्श बनाएको हुन्छ र उसैको आदर्श अनुसार नै उसमा एउटा बिलिफ सिस्टम बनेको हुन्छ, मान्यता बन्दछ। त्यो मान्यता अनुसार उसले विचार क्रिएट गर्छ, कर्म बाणी बोल्दछ र उसको पर्सनालिटी बन्दछ र उसको कर्म बन्दछ, संस्कार बन्दछ। यसरी नै उसको जीवन चल्दछ र अगाडिको जिन्दगीको लागि, दोस्रो जन्मको लागि भाग्य र संस्कार बन्दछ। तर यो संसारभरिमा सबैभन्दा महत्त्वपूर्ण र महान आइडल व्यक्तित्व, आदर्श जसलाई भगवानले बताउनुहुन्छ, परमात्माले बताउनुहुन्छ, सम्पूर्ण मानवको लागि, सम्पूर्ण मानवताको व्यक्तित्व, आइडल पर्सनालिटी, त्यो चाहिँ शिव बाबाले आएर हामी समस्त जीवात्माहरूलाई त्यो आइडल, त्यो चाहिँ व्यक्तित्व जो सम्पूर्ण कुनै पनि डिफेक्ट छैन, पर्फेक्ट व्यक्तित्व, जसको कदममा कदम राख्नाले हामी पनि महामानव बन्दछौँ र पूर्ण पुरुष र हामी चाहिँ सिद्ध पुरुष बन्न सक्दछौँ, कुलदेवी बन्न सक्दछौँ, इष्टदेवी बन्न सक्दछौँ र यो संसारको दशा र दिशालाई निर्देशित गर्न सक्दछौँ। त्यस्तो व्यक्तित्वलाई फलो गर, फलो फादर गर। चाहे तिमी राजनीतिक कार्यकर्ता छौ, चाहे बिजनेसम्यान छौ, चाहे गृहस्थी छौ, चाहे वृद्ध बालक छौ, वृद्ध छौ, बालक छौ, चाहे तिमी आफ्नो विज्ञानको क्षेत्रमा छौ, जुनै पनि क्षेत्रमा किन नहौ, तर फलो ब्रह्म बाबालाई गर्नु। किनकि हजुरले आफ्नो पोलिटिकल पार्टीको लिडरलाई फलो गर्नुहुन्छ, किनकि आधा संसारले, संसारको समस्त जनमानसले उसका मूल्यहरूलाई मानेको हुँदैन, त्यहाँ विरोधाभास हुन्छ। त्यसबाट पनि कम्प्लिट पर्सनालिटी भएन त हामीलाई सम्पूर्ण सद्गति मिल्दैन। कोही पनि नेतालाई हामीले आइडल बनाउँछौँ, हामीलाई दोस्रो जन्मको लागि हामीलाई चाहिँ सद्भाग्य, सत्संस्कार र सद्गति उहाँले गर्न सक्नुहुन्न। त्यसकारण भगवानले देखाएको, भगवानले चिनाएको, इन्डिकेट गरेको पर्सनालिटीलाई हामीले फलो गर्नुपर्छ, स्टेप स्टेपमा फलो गर्नुपर्छ। त आज ब्रह्म बाबाका के स्टेप हुन् त ती फलो गर्नुपर्ने शिव बाबाले बताउनु भयो। बाबाले पहिलो कदम हिम्मतको समर्पण, भगवानमा सम्पूर्ण समर्पण हुनुभयो। तन समर्पण हैन, मन समर्पण, धन समर्पण, समय समर्पण, संकल्प समर्पण, सबै शिव बाबालाई समर्पण गर्ने यति ठुलो हिम्मत पहिलो कदम बाबाले उठाउनु भयो। शरीर समर्पण गर्न सजिलो छ, तर मन समर्पण, मन भगवानमा समर्पण भनेको के हो त? बाबाले कस्तो गर्नुभयो? त्यो मनबाट कहिले पनि कसैलाई नराम्रो अशुभ सोच्नु भएन। यद्यपि आफूलाई विरोध गर्ने, असहयोग गर्ने, निन्दा गर्ने व्यक्ति, बाबाका बच्चाहरू पनि जो लास्ट नम्बरका दाना थिए हैन, कोही फर्स्ट डिभिजन पुरुषार्थ गर्ने, कोही पुरुषार्थहीन बच्चाहरू भए तापनि केवल उहाँहरूको विशेषता मनले देख्नुभयो र बाबाले मनबाट सबैप्रति शुभ भावना, आफूलाई असहयोग पुर्याउने प्रति पनि यति ठुलो मन बनाउनु भयो। यस्तो मन कसको हुन सक्छ दुनियाँमा? यस्तो मन हामीले यिनै कुरालाई फलो गर्ने हो। बाणीबाट, बाणी जहिले पनि मधुरो, मिठो, श्रेष्ठ, ज्ञानयुक्त बाणी बोल्नुभयो र त्यो बाणीबाट आशा, भरोसा र हिम्मत दिलाउनु भयो। कहिले पनि ठुक्राउनु भएन।
किन भन्दा मेडिटेसन गर्नको लागि हामीले कसै व्यक्तिलाई पनि बाढीबाट हर्ट पुर्यायौं, उसको दिलमा ठेस पुर्यायौं भने उसबाट आएको नेगेटिभ भाइब्रेसनले हाम्रो मन र बुद्धिलाई परमात्मामा टिक्न दिँदैन, समस्या हुन्छ। हामी कति कोसिस गरौँ मेडिटेसन गर्नको लागि, योग गर्नको लागि, कसैलाई बाढीबाट हामीले घात पुर्याइरहेका छौँ भने त्यो नेगेटिभ ऊर्जाले हामीलाई चाहिँ चञ्चल बनाउँदछ, स्थिर हुन दिँदैन। त्यसकारणले जसरी ब्रह्मा बाबाले मधुर बोले, मिठो बोले, प्रेम र स्नेह र उमङ्ग उत्साह दिलाउने खालको बोली बोल्नुभयो, त्यही बोली हामीले पनि बोल्नु पर्दछ। त्यसरी नै जसरी बाबाले, यहाँहरूले ब्रह्मा बाबाको अडियो क्यासेटहरू सुन्न सक्नुहुन्छ, बाबाको भोइस कस्तो थियो, बच्चाहरूलाई कसरी सम्झाउनुहुन्थ्यो, त्यो चाहिँ हजुरहरूले अडियो क्यासेटहरू धेरै सुन्नुहोला हैन। त्यसमा बाबाको आवाज छ, मिठासको आवाज। त्यो भए बाणी हैन, कर्मबाट कहिले पनि बाबाले मैपनमा आएर अहंकारी भएर मैपन म जस्तो जान्ने कोही छैन, म यस्तो सिद्ध पुरुष हुँ, मैले भनेको मान्नुपर्छ, तिमीले यस्तो किन गर्यौ, यस्ता खालका वचनहरू कर्ममा मैपनको अभिमान भएन। सबै निमित्त शिव बाबा हुनुहुन्छ। यद्यपि बाबाले भन्नुहुन्छ कि यज्ञमा 12 बजे 1 बजे घण्टी लाग्छ, तबसम्म पनि खानको लागि 1 कणा दाना पिठो अनाज केही पनि थिएन, तर पनि बेफिक्र हैन। 400 बच्चाहरू हुँदा पनि यत्र बच्चाले के खालान्, अब के हुन्छ, भोकै भइन्छ कि अब के कुरा पाक्छ, यस्ता संकल्पहरू आएनन्। तर उहाँको के संकल्प आयो त, यो कार्य शिव बाबाको हो, म त निमित्त मात्र हुँ, हामी सबै निमित्त हौँ, भगवानको कार्य भगवान जान्नुहुन्छ, म त के जान्नु। यसरी बाबा चाहिँ यस्तो समस्याहरूमा पनि बेफिक्र रहनुभयो हैन। कमजोर आत्मा भएको भए के हुन्छ होला, अब खान मिल्दैन होला, कस्तो हुन्छ होला, यो विषयमा बाबाले कति पनि सोच्नु भएन। त्यस्तै हामीले यो कुरालाई फलो गर्ने, समस्या आउँदा, शरीरमा बिमारी हुँदा हैन, निराश भएका, दुखी भएका आत्मालाई पनि त्यसरी नै बाबाले कन्भिन्स गर्नुभयो। किनकि ब्रह्म बाबामा शुद्ध संकल्पको स्टक थियो, श्रेष्ठ संकल्पको खजानाले भरिपूर्ण हुनुहुन्थ्यो। यो कुरालाई तपाईँ हामी सबैले फलो गर्ने। यस्तै गरेर ब्रह्म बाबाले के गर्नुभयो, हरेक कर्म केवल डाइरेक्सन दिनु भएन, हरेक कर्म जस्तो कर्म मैले गर्छु, यज्ञका सबै कर्महरूमा निमित्त भएर गर्नुभयो। किनकि कुनै पनि कर्मको महत्त्व, यज्ञको स्थूल सेवाको महत्त्व, त्यो कति महत्त्वको छ भन्ने कुरा आफै सहभागी भएर ती हरेक कार्यमा आफैले गरेर सम्पादन गरेर बच्चाहरूको साथी बन्नुभयो। र साथै कसरी कर्मयोगी बन्नुपर्छ, हरेक कर्म गर्दा त्यो कर्ममा योगयुक्त भएर, युक्तियुक्त भएर त्यो कर्म गर्नुपर्छ। भगवानको घरको हरेक कार्य, चाहे त्यो अनाज केलाउने होस्, चाहे सफाईको कार्य होस्, चाहे धोबीघाटको कार्य होस्, चाहे निर्माणको कार्य होस्, चाहे ढुङ्गा उचाल्ने कार्य होस्, पानी बोक्ने कार्य होस्, ती कार्य सबै कार्यहरूमा आफू सहभागी हुनुभयो, साक्षी द्रष्टा भएर हेर्नु भएन। त्यो कुरालाई हामी सबै बच्चाहरूले फलो गर्ने। सबै कार्यको नम्बर बाबाले, शिव बाबाले जो बराबर दिनुभयो, हामी सबै नयाँ पुराना बच्चाहरूले यो कुरा सुनेका छौँ। यो मुरलीलाई आज दिनभरि बाबाको फलो गर्नुपर्ने स्टेपहरूको विषयमा हामी कण्ठस्थ हुनुपर्छ। तब नै हामीले चाहिँ आफ्नो सबकन्सियस माइन्डमा त्यो रेकर्ड गरेर फेरि आफ्नो कार्य व्यवहारमा कति महत्त्व छ भन्ने कुरा ल्याउन सक्दछौँ। घरमा पनि यो कुरा लागू गर्नुपर्दछ। भरे बेलुका पनि मुरली रिभाइज हुन्छ, त्यो रिभाइज कोर्समा पनि यहाँहरू सहभागी अवश्य हुनुहोला र त्यसलाई पुनः बेलुका पनि हामीले एक्टिभेट गर्नुपर्छ। यो बेलुकाको मुरली क्लास भनेको हैन, एक्टिभेटिङ गर्ने, प्रत्येक दिनको महावाक्यलाई शुभ सन्ध्याकालमा एक्टिभेटिङ प्रोग्राम हो। त्यो प्रोग्राममा पनि यहाँहरू छुट्नु हुँदैन। मैले देखिरहेको छु धेरैजसो बच्चाहरू बेलुकाको इभिनिङ रिभाइजमा छुटिराख्नु भएको छ। नछुट्नु होला, किनकि एक्टिभेटिङ गरिराख्नुपर्छ। राजयोग मेडिटेसन भनेको रेगुलर एक्टिभेटिङ प्रोग्राम हो। रेगुलर एक्टिभेटिङ गरेनौँ भने हाम्रो मनबाट ती पोइन्टहरू विस्मृति हुन पुग्दछन् र हामी भित्र शुद्ध संकल्पको खजाना स्टक
कम्ती हुन जान्छ, जसबाट हामीले फेरि व्यवहारमा परिस्थितिमा आउँदा ती श्रेष्ठ सङ्कल्पले त्यसलाई हामीले जित्न सक्दैनौँ। त्यस कारणले बाबाको आज यो दिव्य महावाक्य शिव बाबाले ब्रह्मा बाबालाई त्यस्तो महामानव बनाएर, तपाईँ हामीभित्र पनि त्यो महामानव छ, तर त्यो महामानव सुतिरहेको छ, त्यसलाई के गर्नुपर्छ? जगाउनुपर्छ। र बाबाको यो महामानवको, यो पृथ्वीको 750 करोड आत्माको महामानव, निराकारी सृष्टिमा शिव बाबा हुनुहुन्छ भने साकारी सृष्टिमा महामानवको हुनुभयो ब्रह्म बाबा हुनुभयो। त्यसैले नेतालाई, पण्डितलाई, कसैलाई पनि फलो गर्न छोडेर यहाँहरू सबैले ब्रह्म बाबालाई फलो गर्नुहोला, तब नै उच्च मन्जिलमा पुग्नुहुन्छ र यहाँहरूको सद्गति हुन्छ, भगवानसँग पुग्न सक्नुहुन्छ। र कुनै पनि मान्छेले हामीलाई त्यस्तो जन्म जन्मको सद्गति दिन सक्दैन, चाहे कुनै पनि विश्वको ठुलै नेता किन नहोस्, धर्म नेता किन नहोस्, राजनेता किन नहोस्, फिल्मको सेलिब्रिटी किन नहोस्, उसले हाम्रो जन्म जन्म हामीलाई चाहिँ परमधाम लैजान सक्दैन। त्यस कारणले ब्रह्म बाबालाई यहाँहरूले आजबाट नै जो बनाउनु भएको छैन बनाउनु होला, आदर्श बनाउनु होला, बाबाका एक एक कुराहरू फलो गर्नुहोला। हामी सबैले सामूहिक रूपमा गर्नेछौँ। त आज मिति 2078 आषाढ 6 गते आइतबारको दिन, तदनुसार 20/6/2021 को बाबाको अव्यक्त महावाक्य छ, रिवाइज छ 22/1/88 को। हिम्मतको पहिलो कदम समर्पणता, ब्रह्म बाबाको जीवन कहानी। आज स्नेहका सागर बाप दादा आफ्ना स्नेही बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। हरेक स्नेही आत्माहरूलाई एउटै लगन छ, श्रेष्ठ सङ्कल्प छ, हामी सबै बाबा समान बनौं र स्नेहमा समाहित हौं। स्नेहमा समाहित हुनु अर्थात् बाबा समान बन्नु, जोसँग प्यार हुन्छ, बाबासँग प्यार हुन्छ। त्यसैले यहाँहरू सबैले कमेन्टमा प्यारा बाबा लेख्नु भएको छ। प्यारा बाबा लेख्नुभन्दा पहिला के लेख्नुपर्छ? यो मन्त्रमा के लेख्नुपर्छ? हजुर, मेरा बाबा लेख्नुपर्छ। किन लेख्नुपर्छ मेरा बाबा? किन भन्दा मेरो, किन जो चिज मेरो हुन्छ संसारमा, मेरो चिजमा के हुन्छ? एकदम प्यारो हुन्छ। त्यो चिज चाहिँ आफ्नोपनको भावना हुन्छ। मेरा बाबा, त्यसपछि बल्ल आउँछ के? प्यारा बाबा। प्यारा बाबा के कस्तो हुनुहुन्छ? एकदम मिठा हुनु। जो चिज प्रिय हुन्छ त्यो चिज के हुन्छ? एकदम मिठास हुन्छ। चाहे त्यो सूक्ष्म स्थूल कुनै पनि चिज प्रिय हुन्छ। मिठा बाबा, मेरा बाबा, प्यारा बाबा, मिठा बाबा। त्यसपछि के आउँछ फेरि? शुक्रिया बाबा, धन्यवाद बाबा। किनकि तपाईँले मलाई के बनाउनु भयो? आफ्नो गोदको बच्चा बनाउनु भयो, आफ्नो प्यारो बच्चा बनाउनु भयो, काखमा राख्नु भयो, मेरा आँखा खोल्नु भयो। त्यसैले के भन्नुभयो बाबालाई? शुक्रिया बाबा, मेरा बाबा, प्यारा हैन, मेरा बाबा, प्यारा बाबा, मिठा बाबा। त्यसपछि शुक्रिया बाबा। बाबा जस्तो मिठो हुनुहुन्छ, म पनि त्यस्तै मिठो बन्दछु। यो भएस मन्त्र। त्यसैले यहाँहरूले यो स्नेहको स्लोगन कमेन्टमा लेख्नु भएको छ, मनमा दोहोऱ्याउनु भएको छ। जति बेला पनि मेरा बाबा, प्यारा बाबा, मिठा बाबा, शुक्रिया बाबा। तो स्नेहमा समाहित हुनु अर्थात् बाबा समान बन्नु। सबैको दिलमा यो दृढ संकल्प छ, हामीले बाप दादाद्वारा प्राप्त भएको स्नेह, शक्तिशाली पालना र अखुट अविनाशी खजनाहरूको रिटर्न अवश्य गर्नु छ। कसरी रिटर्न गर्ने त? रिटर्नमा के दिन्छौ? दिलको स्नेह सिवाय तिमीहरूसँग अरू छ नै के छ त? जे पनि छ ती सबै बाबाले नै दिनुभएको। भक्तिमा पनि हामीले धन सम्पत्ति, छोरा छोरी, नाति नातिना भयो भने हामीले के भन्छौँ मान्छेसँग कुरा गर्दा? यो सबै भगवानको कृपा हो, मलाई भगवानले सब कुरा दिनुभएको छ।
हामीले भक्तिमा स्थूल चीजलाई पनि भन्छौं। यो सबै मेरो कृपा हो हैन, पण्डितको कृपा हो, नेताको कृपा हो भन्दैन। यो सबै भगवानको कृपा हो जो मलाई आज धन सम्पत्ति महल माडी गाडी छोराछोरी सब मिलिरहेको छ। यो सबै कसको रहेछ त? अन्जानमा पनि हामीले बोलिरहन्छौं त्यो भगवानको कृपा भगवानको हो भनेपछि यो सबै भगवानले दिनुभएको हो। त्यो भने दिलको शक्तिशाली हामीले बापदादाद्वारा प्राप्त भएको स्नेह शक्तिशाली पालना र अकुट अविनाशी खजनाहरूको रिटर्न अवश्य गर्नु छ। रिटर्नमा के दिन्छौ? दिलको स्नेह बाहेक तिमीहरूसँग अरू छ नै के र? जे जति पनि छ त्यो सबै बाबाले नै दिनुभएको हो। तिमीहरूले के दिन्छौ? बाबा समान बन्नु यही रिटर्न हो र यो सबैले गर्न सक्छौ। बाप दादाले देखिरहनु भएको थियो आजकल सबैको दिलमा विशेष ब्रह्मा बाबाको स्मृति धेरै इमर्ज हुन्छ। स्मृति शरीरको होइन हैन, चित्र विचित्र चरित्र। चित्रलाई ब्रह्मा बाबालाई याद गर्ने होइन, तर शिव बाबा त ब्रह्मा बाबासँग कम्बाइन्ड हुनुहुन्छ त कसरी याद नगर्ने फेरि? तर के गर्ने? ब्रह्मा बाबाको तनमा चित्रमा कसलाई देख्नुपर्छ? विचित्र निराकारलाई देख, तर चरित्रलाई फलो गर। चित्रलाई देख, विचित्रलाई याद गर, चरित्रलाई के गर? फलो गर। चित्र विचित्र चरित्र। यसरी बाबाले भन्नुहुन्छ स्मृति शरीरको होइन, चरित्रको विशेषताको स्मृति हो। किनकि अलौकिक ब्राह्मण जीवन ज्ञान स्वरूप जीवन हो। ज्ञान स्वरूप भएको कारणले देहको स्मृतिले पनि दुःखको लहर ल्याउँदैन। अज्ञानी जीवनमा कसैलाई पनि याद गर्यो भने सामान्यमा देह याद आउँछ। देहको सम्बन्धको कारणले दुःखको महसुस त हुन्छ, तर तिनी ब्राह्मण बच्चाहरूलाई बाबाको स्मृति आउँदा सामर्थ्य आउँछ। हामी पनि बाबा समान बन्नु छ नै भन्ने अलौकिक बाबाको स्मृतिले सामर्थ्य अर्थात् शक्ति दिलाउँदछ। चाहे कुनै कुनै बच्चाहरूको दिलको स्नेह नयनको मोतीद्वारा पनि प्रकट गर्छन्, तर त्यो दुःखको आँसु होइन, वियोगको आँसु होइन, त्यो स्नेहको मोती हो। बाबालाई याद गर्दा गर्दा प्रेमको आँसु नयनबाट छल्किन्छ। बाबाले त्यस आँसुको परिभाषा दिनुहुन्छ, प्यारा बच्चाहरू, मेरो यादमा बगेको आँसुको थोप्ला त्यो चाहिँ के होइन, दुःखको होइन। त्यसलाई मैले मोती बनाएर मेरो दिलको डिब्बीमा ती मोतीहरू थोप्लाहरू मोतीमा परिवर्तन गरेर मेरो दिलभित्र डिब्बा छ, त्यो डिब्बामा म राख्छु बच्चे। त्यो स्नेहको मोती हो, दिलको मिलनको स्नेह हो। वियोगी होइनौ, राजयोगी हौ। किनकि दिलको सच्चा स्नेहले शक्ति दिलाउँछ। छिटोभन्दा छिटो पहिला बाबाको रिटर्न गरौं भन्ने। रिटर्न दिनु अर्थात् समान बन्नु। बाबा समान के कुरामा समान? बोलीमा कति मिठो बोली, सम्मान र हिम्मत उमङ्ग उत्साह दिलाउने बोली हैन। कर्ममा मैपन आएन, निमित्त भाव। मनमा कोही प्रति शत्रुको व्यवहार गर्ने मानिसप्रति पनि शुभ भावना राख्नु। यिनको कल्याण होस्, मंगल होस्, शुभ होस् भनेर सोच्नु भयो। मन वचन कर्ममा शुद्धिकरण बाबाले ल्याउनु भयो सुरुमा नै। यसरी नै रिटर्न दिनु भनेको मन वचन कर्ममा शुद्धिकरण गर्नु, बाबा समान बन्नु। यसै विधिले नै आफ्ना स्नेही बाप दादाको साथमा स्वीट होममा रिटर्न हुन्छौ, अर्थात् तिमी साथ साथमा फर्किनेछौ। यो शुद्धिकरणले तिमी साथ साथमा फर्किन्छौ। रिटर्न गर्नु पनि छ र बाबाको साथमा रिटर्न भनेको फर्केर जानु पनि छ। त्यसैले तिम्रो स्नेह वा याद दुनियाँबाट न्यारा र बाबाको प्यारा बन्नुमा छ। दुनिया सारा संसारबाट डिट्याच बन्नु छ र यही नै प्यारापनको रिटर्न दिनु हो। त्यसैले बाप दादाले बच्चाहरूको समर्थ बन्ने संकल्प र समान बन्ने उमङ्गलाई देखिरहनु भएको थियो। ब्रह्मा बाबाका विशेषताहरू देखिरहनु भएको थियो। कसले? शिव बाबाले। यदि ब्रह्मा बाबाका विशेषताहरूको वर्णन गर्यो भने कति छन्? हर कदममा विशेषता रहेको छ।
संकल्पमा पनि सबैलाई विशेष बनाउने हर समय उमंग उत्साह रह्यो। आफ्नो वृत्तिद्वारा हरेक आत्मालाई उमंग उत्साहमा ल्याउने यो विशेषता सदा प्रत्यक्ष रूपमा देखियो। वाणीद्वारा हिम्मत दिलाउने, निराश भएकालाई आशावादी बनाउने, निर्बल आत्माहरूलाई उड्ती कलाको विधिद्वारा उडाउने, सेवाको योग्य बनाउने, वहाँका हरेक बोली अनमोल, मधुर र युक्तियुक्त थिए। त्यसैगरी कर्ममा बच्चाहरूको साथ हरेक कर्ममा साथी बनेर कर्मयोगी बनाउनु भयो। हरेक कर्ममा साना साना कर्ममा पनि प्रवृत्त हुनुभयो र कर्मयोगी बनाउनु भयो। केवल साक्षी भएर हेर्नु भएन, स्थूल कर्मको महत्त्वलाई अनुभव गराउनको लागि कर्ममा पनि साथी बन्नुभयो। ब्रह्मा बाबाले सानो सानो बाबाले भन्नुहुन्थ्यो कि बच्चे एउटा रुमाल पनि यतिकै टेबलमा पडिरह्यो भने त्यसलाई पनि कसरी पट्याउने, कसरी यथास्थानमा राख्ने दानो एउटा रुमाल हो, तर पनि बाबाले त्यसलाई अत्यन्त ठुलो रूपमा लिनुहुन्थ्यो। दादीले भन्नुहुन्थ्यो, दादी चाहिँ दादी जो सन्तरी दादी हुनुहुन्थ्यो, त्यो सन्तरी दादीलाई बाबाले सिकाउनु भएको थियो कि एक एक चीज, एउटा रुमाल पनि आलमारीमा राख्दाखेरि, बेडमा राख्दाखेरि त्यो चाहिँ यताउता भएको हुन्थेन, एकदम फिक्स त्यो स्थानमा राखिएको। एउटा सानो कंगी पनि बाबाले त्यो शिक्षा दिनुभएको थियो। कोठाभित्र प्रवेश गर्दा दिव्य, अलौकिक, डिभाइन सानो सानो कर्ममा बाबाले त्यसको महत्त्वलाई, त्यसको दिव्यतालाई, बच्चाहरूले एउटा बाथरुममा बाबाको कुरा सुन्नुभयो होला, अज्ञान कालमा पनि बाबाको जो बाथरुम थियो त्यसमा अत्यन्त चम्काएर गुलाबको जल त्यहाँ छिड्काउनुहुन्थ्यो ताकि गुरुजी आउँदाखेरि त्यो बाथरुममा कुनै पनि प्रकारको सेन्ट दुर्गन्ध नहोस्। त्यस किसिमको बाबाको बाथरुम हुन्थ्यो। बाबाको थाली जो हुन्थ्यो, खाना खाने थाली, त्यो यति चम्काएर त्यो थाली माझिन्थ्यो। एउटा एउटा चिज, बेडरुम, बाथरुम, बगैँचा, आफू बस्ने टेबल, कुर्सी, बाबाले प्रयोग गर्ने सामग्रीहरू त्यति नै चम्किला हुन्थे। त्यसैले बाबाले हरेक कुराबाट हरेक जीवात्माहरूलाई दिव्यताको पाठ 108 जना हैन, त्यो अष्टरत्नहरूलाई दिव्यताको पाठ पढाउनु भयो हैन। त हामीले पनि त्यो कुरालाई फलो गर्नुपर्छ। केवल साक्षी भएर हेर्नु भएन, स्थूल कर्मको महत्त्वलाई अनुभव गराउनको लागि कर्ममा पनि साथी बन्नुभयो। किनकि यो घर भगवानको घर हो, यो घर चाने चुने घर होइन, मानिसको घर होइन हैन। त्यसकारणले म यहाँ मेहमान भएर होस्टेलमा बसिरहेको छु। यो हामी सबैले पनि बाबाको त्यो तरिकालाई फलो गर्नुपर्छ। जुन यो मात्र फेरि आश्रममा बस्ने बच्चाले मात्र होइन, गृहस्थमा जो बसेर मुरली सुन्नु भएको छ, यहाँहरूको घर पनि आश्रमभन्दा कम महसुस त हुनु हुँदैन। त्यो घर घर नलागोस्, सेन्टर लागोस्, आश्रम लागोस्, त्यो घर गृहस्थ नलागोस्। इष्टमित्रहरू आउँदा त्यो घर मन्दिरको अनुभूति होस्, यो चाहिँ अर्कै छ भन्ने कुराको महसुस त यहाँहरू सबैले दिलाउनु पर्छ। बाबा भन्नुहुन्छ, जुन कर्म मैले गर्छु मलाई देखेर बच्चाहरूले स्वतः नै गर्नेछन्। यो पाठलाई सदा कर्म गरेर पढाउनु भयो। मुखले भनेर होइन कि कर्म गरेर बाबाले पढाउनु भयो। सम्बन्ध सम्पर्कमा साना बच्चाहरूलाई पनि सम्बन्धले बच्चा समान बनेर खुसी पार्नु भयो हैन। वानप्रस्थलाई पनि वानप्रस्थ रूपले अनुभवी बनेर सम्बन्ध सम्पर्कद्वारा सदा उमङ्ग उत्साहमा ल्याउनु भयो। बालकसँग बालक रूप, युवासँग युवा रूप र बुजुर्गसँग बुजुर्ग रूप बनेर सदा अगाडि बढाउनु भयो। बाबाले हरेक सम्बन्ध सम्पर्कमा आउँदा व्यक्तिगत रूपमा बाबा आफै भेटघाट गर्नुहुन्थ्यो, तब हरेकलाई आफ्नोपनको फिलिङ दिनुहुन्थ्यो। त हामीले पनि यहाँ बस्दा जो पनि हाम्रो सम्बन्ध सम्पर्कमा आउनुहुन्छ, यस्तो महसुस कसैलाई नहोस् कि यिनले त हामीलाई वास्तै गर्दैनन्,
यिनको हामीप्रति कुनै शुभ भावना छैन। यस्तो किसिमको फिलिङ हामीले गराउनु हुँदैन। फलो फादर सबैप्रति समान लेभलका बच्चाहरू, वृद्ध सबैलाई आफ्नोपनको अनुभूति गराउने, सबैलाई लागोस् यी मेरो हुनुहुन्छ। त्यो सम्बन्ध सम्पर्कद्वारा हरेकलाई आफ्नोपनको अनुभव गराउनु भयो। सानो बच्चाले पनि भन्छ, जति मलाई बाबाले प्यार गर्नुहुन्छ त्यति कसैलाई गर्नुहुन्न होला। हरेकलाई यति प्यार दिनुभयो जसकारण हरेकले सम्झिन्छ बाबा त मेरो हुनुहुन्छ। त यो हो मेरो सम्बन्ध सम्पर्कको विशेषता। सम्बन्ध कोही बिरामी हुनुभएको छ, यस्तो होइन कि उस बिरामी भयो हामीलाई के मतलब, यस्तो हामीले सोच्नुहुन्न। हरेकले बाबा समान बनेर पिताजीको जो भूमिका छ, माताको भूमिका छ, बाबाको त्यो भूमिका सबैले निर्वाह गर्नुपर्छ। सबैले आफ्नो क्षेत्रबाट। हजुरहरू गृहस्थमा हुनुहुन्छ, गृहस्थमा हुँदा पनि जो पनि हजुरको कन्ट्याक्टमा आसपासमा हुनु, यो त होइन कि त्यहाँ निमित्त दिदीको कार्य हो, हामीलाई के मतलब, हामीले बोल्नु नै छैन, कसैसँग हेलमेल गर्नु छैन, यो त निमित्त दिदीको काम हो। यस्तो कहिले सोच्नु। हरेक व्यक्ति निमित्त। जब गृहस्थमा हुनुहुन्छ, गृहस्थमा बसेर पनि हरेकलाई आफ्नो ऊर्जा अनुसार पालना, सम्पर्क, सम्बन्ध बाबा समान हामीले दिनुपर्दछ। कहिले दिने त? मृत्यु पश्चात दिने त होइन। सबैले आफ्नो क्षेत्रबाट, फोनबाट होइन, फोन रिसिभ गरेर फोनबाट पनि हामीले पालना दिन सक्छौँ, मेसेजबाट, मेसेन्जरबाट, व्हाट्सएपबाट पालना दिन सक्छौँ। यस साधनलाई पनि हामीले के गर्ने, दिव्य डिभाइन बनाएर त्यसलाई उपयोग गर्न सक्छौँ। जसले दुरुपयोग गर्छ उसलाई फेरि के हुन्छ, त्यसको पनि बोझा एक दिन भोग्नुपर्छ। त्यसैले त्यसलाई जति हामीले सदुपयोग गर्छौँ, उपयोग गर्छौँ, त्यसले हामीलाई अन्तसम्म साथ दिन्छ। बाबा भन्नुहुन्छ, यो भयो बाबाले जसरी हरेकलाई प्यार दिनुभयो, त्यसकारण जसले हरेकले सम्झिन्छन् बाबा त मेरो हुनुहुन्छ। यो हो सम्बन्ध सम्पर्कको विशेषता। अरूलाई देख्दा हरेकलाई, हरेक आत्माको विशेषता वा गुणलाई मात्र देख्नुभयो। सोचाइमा पनि यो लास्ट नम्बरको दाना हो भन्ने थाहा पाएर पनि यो आत्मा पुरुषार्थ हीन छ, यो चाहिँ कुबाटोमा हिँडिरहेको छ, यो श्रीमत विपरीत छ भन्ने कुरा जानेर पनि, थाहा पाएर पनि त्यस्ता आत्माप्रति पनि सदा अगाडि बढुन् भन्ने शुभ चिन्तक रहनुभयो। यस्ता विशेषताहरू सबै बच्चाहरूले अनुभव गरे। यी सबै कुरामा समान बन्नु अर्थात् बाबालाई अनुसरण गर्नु हो। यसरी अनुसरण गर्न कुनै मुस्किल छ र? यसैलाई स्नेह, यसैलाई रिटर्न दिनु भनिन्छ। बाप दादाले हेरिरहनु भएको थियो हरेक बच्चाहरूले अहिलेसम्म कति रिटर्न गरे त? लक्ष्य त सबैको छ, तर प्रत्यक्ष जीवनमा नै नम्बर मिल्छ। लक्ष्य छ तर प्रत्यक्ष अहिले गरे मात्र तिमीलाई 1 नम्बर मिल्छ हैन। बाबाले सम्बन्ध सम्पर्क कसैलाई देख्यो भने ओम शान्ति पनि नभन्ने, बोल्दा पनि नबोल्ने, वास्ता पास्ता नगर्ने, यो चाहिँ स्नेहको रिटर्न दिनु होइन, यो झन् डिसर्भिस गर्नु हो। बाबाको निमित्त बनिसकेपछि, सबैलाई निमित्त स्थानमा बसिसकेपछि सबैलाई समान रूपले स्नेह प्यारको बाबाको रिटर्न पालनाको रूपमा दिनुपर्छ। यसमा नै नम्बर अघि पछि हुन्छ। हरेक बच्चाहरूले अहिलेसम्म कति रिटर्न गरे? लक्ष्य त सबैको छ, तर प्रत्यक्ष जीवनमा नै नम्बर मिल्छ। सबै नम्बर 1 बन्न चाहन्छन्, तर 2-3 नम्बर बन्न कसैले पनि मन पराउँदैन हैन। तेस्रो नम्बर, चौथो नम्बरमा मेरो नम्बर आओस् हैन, म लास्ट नम्बरमा दाना बनु, कसैले 1 नम्बरमा सबै जान, बाबाको साथसाथमा म जाने, पुच्छा भएर जाने होइन, एकदम साथसाथमा जाने। साथसाथमा परमधाम, साथसाथमा कृष्णजीको साथमा सत्ययुगमा म सँगसँगै आउन चाहन्छु। यो 1 नम्बर सबैको लक्ष्य छ, राम्रो हो, तर लक्ष्य र लक्षण समान हुनु छ। यही नै समान बन्नु हो। यसैको लागि ब्रह्मा बाबाले पहिलो कदम हिम्मतको कुन चाहिँ उठाउनु भयो र जुन कदमले नै पदम भाग्यवान भएको आदिबाट नै अनुभव गर्नुभयो।
तो सुरुबाटै आफूलाई भाग्यमानी सम्झिनु भयो हैन। 1 नम्बर पुरुषार्थी आफूलाई सम्झिनु भयो बाबाले। के हामीले सम्झेका छौं म भाग्यमानी हुँ, यो ब्राह्मण संसारमा म जस्तो भाग्यमानी कोही छैन, म जस्तो 1 नम्बर पुरुषार्थी कोही छैन भनेर सम्झिन्छौं हामीले? त बाबा त सदा अलर्ट हुनुहुन्थ्यो, सदा निद्राजित हुनुहुन्थ्यो। के म त्यस्तो बाबा समान छु? मेरो मुहारमा, मेरो आँखामा आलस्यको लहर छ भने त म बाबा समान छु त? त्यो सबै कुरामा हो, एउटा कुरामा होइन। सबभन्दा योगी व्यक्तिलाई आलस्य, निद्राले हैन त्यो विषय विकारको जड हो त्यो। त्यसकारण ऊ कहिले पनि पुरुषार्थमा अगाडि बढ्न सक्दैन। त्यसै कारणले हिम्मतको कुन चाहिँ पहिलो कदम उठाउनु भयो, जुन कदमले नै पदमापदम भाग्यशाली भाग्यवान भएको आदिबाट नै अनुभव गर्नुभयो। पहिलो कदम हिम्मतको, सबै कुरामा समर्पणता, सबै थोक समर्पण गर्नुभयो। फेरि सोच्नु भएन के होला, कसरी होला। 1 सेकेन्डमा बाबाको श्रेष्ठ मत प्रमाण बाबाले इशारा दिनुभयो। यसरी बाबाको इशारा र ब्रह्माको कर्म वा कदम भयो। यसलाई भनिन्छ हिम्मतको पहिलो कदम। तनलाई पनि समर्पण गर्नुभयो। तनलाई त्यो मनलाई पनि सदा मनमना भवको विधिले सिद्ध स्वरूप बनाउनु भयो। यसरी मन अर्थात् हर संकल्प सिद्ध अर्थात् सफलता स्वरूप बन्नुभयो, सिद्ध पुरुष बन्नुभयो। तो तनको मनको सबै सिद्धि पाउनुभयो। तो बाबाले धनलाई पनि बिना कुनै भविष्यको चिन्ता, मेरा बच्चाहरूले के खालान्, भविष्यमा के होला, बाबाले सब धन शिव बाबालाई चढाउनु भयो। मेरो परिवार छोराले के खालान् हैन, यो केही पनि सोच्नु भएन। निश्चिन्त बनेर समर्पित गर्नुभयो। किनकि निश्चय थियो यो दिनु होइन, बरु पदम गुणा लिनु हो भन्ने थाहा पाउनु भयो। त्यसै गरी सम्बन्धलाई पनि समर्पित गरिदिनु भयो। सम्बन्ध मेरो, यी मेरी छोरी हुन्, यी मेरी हैन बुहारी हुन्, यी मेरा छोरा हुन्, यी मेरा भाइ हुन्, यी मेरी दिदी हुन्, बहिनी हुन् भन्नु भएन। बाबाले आफूलाई के घोट्नु भयो, यी के हुन् भन्ने घोट्नु भयो। यी एक आत्मा हुन् भन्ने घोट्नु भयो। नामको साथमा आत्मा जोड्नु भयो हैन। आफ्नो श्रीमतीको नाममा, आफ्नो युगलको नाममा, बाबाले धर्मपत्नीको नाममा यशोदा एक आत्मा हे भनेर त्यो आफ्नो मनमा, सबकन्सियस माइन्डमा त्यसलाई चाहिँ घुसाउनको लागि, रेकर्ड गर्नको लागि बाबाले हजारौं पटक कापीमा लेख्नु भयो। र सोध्नु पनि हुन्थ्यो बारम्बार। माताजी अगाडि आउनुहुन्थ्यो त बाबाले सोध्नुहुन्थ्यो, तिमी कसको अगाडि आएकी छौ हैन, तिमीले कसलाई देखेकी छौ र तिमी को हौ भनेर बारम्बार जति पटक आउँदा त्यति पटक सोध्नु पनि हुन्थ्यो हैन। तिमी को हौ, तिमी कसलाई देखेकी छौ, तिम्रो अगाडि सामान्यमा को छ, यसरी यस्ता प्रश्नहरू पनि सोधिरहनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो मैले बाबालाई देखेको छु, म एक आत्मा हुँ हैन। यसरी चाहिँ उहाँले भन्नुहुन्थ्यो। यसै गरी यो सम्बन्धलाई पनि समर्पित गरिदिनु भयो। अर्थात् लौकिकलाई अलौकिक सम्बन्धमा परिवर्तन गरिदिनु भयो। छोड्नु भएन, कल्याण गर्नुभयो, परिवर्तन गर्नुभयो हैन। बाबाले स्त्रीको रूपमा कहिले देख्नु भएन हैन, उहाँलाई एक आत्मा रूपमा मात्र देख्नुभयो। तो बाबा मेरो पनको बुद्धि, अभिमानको बुद्धि समर्पित गरिदिनु भयो। मेरो भन्ने एउटा चीजमा पनि मेरोपन ल्याउनु भएन। त्यसैले सदा तन मन धन बुद्धिले निर्मल शीतल सुखदायी भन्नुभयो। निर्मल भनेको विकार रहित, शीतल अंग शीतल, बाणी शीतल। पहिला त बाणीबाट नै छुट्टिन्छ यो व्यक्ति कति योगी छ, शीतलता इन्द्रियमा कति छ भन्ने कुरा बाणीबाट पहिचान। बाणीमा सम्मान, प्रेम, माधुर्यता, विद्या, बुद्धि सब चीज उसको बाणीबाट प्रस्फुट हुन्छ। बाबाले भन्नुहुन्छ त्यसकारणले बोली के भनिन्छ, बोली। यसलाई सन्धि विच्छेद गर्दा के भयो, बोलो या बोली। के गर्दछौँ हामीले,
के गर्यौं? यसको सन्धि विच्छेद गर्दामा के भयो? बोलो। हामीले पाप कर्म या पुण्य कर्म, बोलीबाट बो भनेको बीज, बीजलाई के गर्दछौं? रोप्दछौं, बीजलाई रोप्दछौं अरूको मनमा, अरूको हृदयमा अथवा ऊर्जा क्रिएट गर्दछौं। त्यस्तै अनुसार यी सबै कुरा बाबाले भन्नुहुन्छ मेरो पनको बुद्धि, अभिमानको बुद्धि समर्पित गरिदिनु भयो। त्यसैले सदा तन मन बुद्धिले निर्मल, शीतल, सुखदायी बन्नुभयो। जस्तो सुकै लौकिक परिवारबाट वा दुनियाँका अनजान आत्माहरूबाट परिस्थिति आए तापनि, संकल्पमा पनि स्वप्नमा पनि कहिल्यै संशयको सूक्ष्म स्वरूप संकल्प मात्रमा पनि हलचलमा आउनु भएन। ब्रह्मा बाबाको विशेष यो कुरामा कमाल रह्यो, जुन तिमीहरू सबैको अगाडि साकार रूपमा ब्रह्मा बाबा उदाहरण हुनुहुन्थ्यो। बाबा उदाहरण हुनुहुन्थ्यो, एक्जाम्पल, स्याम्पल, एक्जाम्पल, नमुना हुनुहुन्थ्यो सारा पृथ्वीको मानिसको। तर ब्रह्माको अगाडि ब्रह्मा बाबाको अगाडि अरू कुनै साकार उदाहरण थिएन, कोही पनि थिएन। केवल निराकार शिव बाबा मात्र हुनुहुन्थ्यो। ब्रह्मा बाबाको अगाडि, हाम्रो अगाडि त ब्रह्मा बाबा हुनुहुन्छ, ब्रह्मम्मा हुनुहुन्छ, दादीहरू हुनुहुन्छ, त उहाँको अगाडि कोही पनि थिएन। केवल अटल निश्चय र बाबाको श्रीमतको आधार रह्यो। तिम्रो लागि त धेरै सहज छ, अरू जो जति आएपछि आएका छन् तिनीहरूलाई अझै सहज छ, किनकि अनेक आत्माहरूको परिवर्तन भएका श्रेष्ठ जीवन तिम्रो अगाडि उदाहरण छन्। यस्तो गर्नु छ, यस्तो बन्नु छ, सबै स्पष्ट छ। त्यसैले तिमीहरूलाई किन र के को प्रश्न उठ्ने बित्तिकै उठ्ने मार्जिन नै छैन। बाबाले सबै कुरा हैन, दिनचर्याको विषयमा, कर्मको विषयमा, संकल्पको विषयमा, सम्बन्ध सम्पर्कको विषयमा नमुना हाम्रो अगाडि प्रस्तुत गर्नुभयो, कदम देखाउनु भयो। यस्तो गर्नु छ, यस्तो बन्नु छ, सबै स्पष्ट छ। त्यसैले तिमीहरूलाई किन र के को प्रश्न उठ्ने मार्जिन नै छैन, सबै देखिरहेका छौ। तर ब्रह्माको अगाडि प्रश्नहरू उठ्ने मार्जिन थियो। बाबाको अगाडि प्रश्न उठ्न सक्थ्यो, तर के गर्ने हो, अगाडि के हुन्छ, सही गरेको छु वा गलत गरिरहेको छु, यस्ता संकल्पहरू उठ्न सम्भव थियो। तर सम्भवलाई असम्भव बनाउनु भयो। एक बल, एक भरोसा, यही आधारले निश्चय बुद्धि नम्बर 1 विजयी बन्नुभयो। यही समर्पणताको कारणले बुद्धि हल्का, सदा हल्का रह्यो। बुद्धिमाथि पनि बोझ रहेन, मन निश्चिन्त रह्यो। चेहरामा सदा नै बेफिक्र बादशाहको चिन्ह स्पष्ट देखिन्थ्यो। बाबाको मुहारमा बेफिक्र बादशाहको चिन्ह स्पष्ट देखिन्थ्यो। 350 बच्चाहरू थिए, तर रोटी खुवाउनको लागि पिठो थिएन। तर समयमा बच्चाहरूलाई खाना खुवाउनु भयो, खुवाउनु थियो, खाना खुवाउनु थियो। त्यसैले सोच, यस्तो हालतमा कोही बेफिक्र बादशाह रहन सक्छ? हैन, 350 बच्चाहरू थिए, पिठो चामल केही पनि थिएन हैन। तर 1 बजे 11 बजेसम्म केही छैन। 1 बजे खाना खुवाउनु पर्ने थियो। यस्तोमा कसको संकल्प चल्दैन होला। तर ब्रह्मा बाबाको एक पनि संकल्प चलेन। यस्तोमा कोही बेफिक्र रहन सक्छ होला? यस्तो हालतमा पनि हर्षित अचल रहनु भयो। सामान्य कुरा होइन। तो यस्तो हालतमा पनि निश्चिन्त, हर्षित, अचल रहनु भयो। यो बाबा के सोच्नु भयो? यो बाबाको जिम्मेवारी हो, मेरो होइन। म बाबाको हुँ र बच्चाहरू पनि बाबाका हुन्, म निमित्त हुँ। यस्तो निश्चय र निश्चिन्त को रहन सक्छ?
निश्चय र निश्चिन्त को रहन सक्छ? मन बुद्धिबाट समर्पित आत्मा, मन बुद्धिबाट समर्पित आत्मा यदि आफ्नो बुद्धि चलाएर के हुने हो र? सबै भोकै त रहने होइनन्, यस्तो त हुँदैन, त्यस्तो त हुने होइन भनेर यस्ता व्यर्थ संकल्प वा संशय गर्ने मार्जिन हुँदाहुँदै पनि समर्थ संकल्प चल्यो। सदा बाबा रक्षक हुनुहुन्छ, तो कल्याणकारी हुनुहुन्छ। यो विशेषता हो समर्पणताको। त्यसैले जसरी ब्रह्मा बाबाले समर्पण भएर पहिलो कदम हिम्मतको उठाउनु भयो, त्यसैमा फलो फादर गर। निश्चयको विजय अवश्य हुन्छ। जो निश्चय बुद्धि छ ऊ विजयी बन्छ। जसले थोरै कुरामा संकल्प चलाउँछ, संशयमा आउँछ, उसको हार हुन्छ। त्यसैले समयमा पिठो पनि आयो, घन्टी पनि बज्यो र पास पनि हुनुभयो। यसलाई भनिन्छ प्रश्न चिन्ह अर्थात् बाङ्गो मार्ग। नलिएर सदा कल्याणको बिन्दु लगाउनु, पूर्ण विराम। यही विधिले सहज पनि हुन्छ र सिद्धि पनि मिल्छ। यस्तो थियो ब्रह्मा बाबाको कमाल। आज पहिलो एक कदम सुनाए, अब फिक्रको बोझबाट पनि बेफिक्र बन। यसलाई भनिन्छ स्नेहको रिटर्न गर्नु। अच्छा, सदा हर कदममा बाबालाई फलो गर्ने, सदा हर कदममा बाबालाई फलो गर्ने, हर कदममा स्नेहको रिटर्न गर्ने। बाबासँग स्नेह प्यार छ भने अमृत बेला उठ्न गाह्रो हुन्छ कि सजिलो हुन्छ? बाबासँग प्रेम छ भने बाबाले बनाएको नियमसँग पनि ज्यान जाला, तर त्यो नियमलाई उसले कहिले पनि तोड्दैन। बाबासँग प्यार छ भने उहाँले बनाएको विधानसँग पनि त्यति नै प्रेम छ। कति बेला अमृत बेला होला र म आँखा खोलेर बाबासँग मधुर मङ्गल मिलन मनाउला। उसको बेलुका सुत्ने बेलामा यति ठुलो अलर्ट हुन्छ त बाबासँग भेट्ने, बाबासँग मिठा मिठा कुराकानी गर्ने उसको दिलमा प्यास हुन्छ। त्यो प्यासले गर्दा उसलाई चाहिँ निद्रा जित बन्न सहज। जसको भित्र प्यास छैन उसलाई निद्राले सताउँछ। बाबाको विधि विधान जो नियम छ बाबाले बनाएको, उसलाई उसले प्रवाह गर्दैन। त्यसकारण फलो फादर भनेको हर कदममा स्नेहको रिटर्न गर्ने, सदा निश्चय बुद्धि बनेर निश्चिन्त बेफिक्र बादशाह रहने, मन बाणी कर्म सम्बन्धमा बाबा समान बन्ने, सदा शुभचिन्तक, सदा हरेकको विशेषता देख्ने, हरेक आत्मालाई सदा अगाडि बढाउने, यस्ता बाबा समान बच्चाहरूलाई स्नेही बाबाको स्नेह सम्पन्न याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। पार्टीसँग भेटघाट। आफूलाई सर्वोच्च बाबाका सबैभन्दा उच्च ब्राह्मण आत्मा सम्झिन्छौँ। ब्राह्मणहरू सबैभन्दा उच्च भनेर गायन गरिन्छ। उच्चको निशानी सदा ब्राह्मणहरूको चोटी देखाउँछन्। ब्राह्मणहरूको के देखाउँछन्? निशानीमा टुप्पी देखाउँछन्, चोटी। तो दुनियाकाले नामधारी ब्राह्मणहरूको निशानी चोटी देखाउँछन्। शिखा सूत्र नभएको ब्राह्मण होइन। ब्राह्मणको के हुनुपर्छ? शिखा सूत्र तिलक, शिखा सूत्र तिलक र यी चाहिँ हुनुपर्छ भनेर निशानीहरू देखाउँछन्। निधारमा टिको होइन, घाँटीमा उसको जनै र शिरमा उसको चोटी टुपी। यो तीन चिज भएन भने ऊ ब्राह्मण होइन। तीन चिज नलगाउने शूद्र हुन्छ भनेर भन्छन्। त्यसको अर्थ भाव गहिरो रहस्य बाबाले बताउनुहुन्छ। चोटी त्यो दुनियाकाले नामधारी ब्राह्मणको निशानी चोटी देखाउँछन्। तिमीहरू चोटी राख्नेवाला त होइनौ, तर चोटीको स्थितिमा रहनेवाला हौ। त्यो उच्च स्थितिमा मनलाई पुर्याउनेवाला हौ, बुद्धिलाई टिकाउनेवाला हौ।
तिनीहरूले स्थूल निशानी देखाइदिएका छन्, तर वास्तवमा हो उच्च स्थितिमा रहने कुरा, टुपी होइन उच्च स्थितिमा रहने कुरा हो। ब्राह्मणहरूलाई नै पुरुषोत्तम भनिन्छ। पुरुषोत्तम अर्थात् पुरुषहरूमा उत्तम, साधारण मनुष्य आत्मा भन्दा उत्तम हैन। अरू जस्तै भइयो भने हामी श्रेष्ठ ब्राह्मण, कर्मको ब्राह्मण, पुरुषोत्तम ब्राह्मण कसरी भइयो त? त्यसकारणले अरूभन्दा अलग, अन्य मानवभन्दा अलग उत्तम बाबा भन्नुहुन्छ यस्ता पुरुषोत्तम हुने पुरुष आत्माहरूलाई पनि भन्दछन् भने श्रेष्ठ आत्मा बन्नेहरू अर्थात् पुरुषहरूमा उत्तम बन्नेहरू। देवताहरूलाई पनि पुरुषोत्तम भनिन्छ किनकि देव आत्माहरू हुन्। तिनीहरू देव आत्मा भन्दा पनि उच्च ब्राह्मण हौ। यो नशा सदा रहोस्। बाबा भन्नुहुन्छ अरू नशाको लागि भनिन्छ कम गर, रुहानी नशाको लागि बाबा भन्नुहुन्छ बढाउँदै जाऊ। रुहानी नशालाई, अरू नशालाई नगर, तर त्यो रुहानी नशालाई बढाउँदै जाऊ, किनकि यो नशा नोक्सान गर्ने खालको छैन। बाँकी अरू सबै नशा नोक्सान गर्नेवाला हुन्। यो चढाउनेवाला हो र अरू गिराउनेवाला हुन्। यदि रुहानी नशा उत्रियो भने पुरानो दुनियाँको स्मृति आउँछ, नशा चढिरह्यो भने नयाँ दुनियाँको स्मृति रहन्छ। यो ब्राह्मण संसार पनि नयाँ संसार हो। सत्ययुग भन्दा पनि यो संसार अति श्रेष्ठ छ। त्यसैले सदा यस स्मृतिले अगाडि बढ्दै जाऊ। सदा आफूलाई विश्व रचयिता बाबाको श्रेष्ठ रचना अनुभव गर्छौ। ब्राह्मण जीवन अर्थात् विश्व रचयिताको श्रेष्ठ रचना हरेक डाइरेक्ट बाबाका रचना हो। यो नशा छ। दुनियाँले त केवल अन्जानमा भन्छन् हामीलाई भगवानले पैदा गर्नुभएको हो। अन्जानमा के भन्छन् दुनियाँका मानिसहरूले? हामीलाई भगवानले पैदा गर्नुभएको हो। तिमीहरू सबैले पनि पहिला अन्जान भएर भन्थ्यौ, तर अहिले जानेका छौ हामी शिववंशी ब्रह्मकुमार ब्रह्मकुमारीहरू हौं। त्यसैले अहिले ज्ञानको आधारमा बुझेर भन्छौ हामीलाई भगवानले पैदा गर्नुभएको छ र हामी मुख वंशावली हौं। ज्ञानबाट जन्मेको र संकल्पबाट जन्मेको, विचारबाट जन्मेको लाई बाबाले के भन्नुभयो? बाबाले भन्नुहुन्छ मुख वंशावली हौ। तो डाइरेक्ट बाबाले ब्रह्माद्वारा रचना रच्नु भएको छ। शिव बाबाले भन्नुभयो तिमीलाई डाइरेक्ट मुखबाट ब्रह्मा बाबाले रच्नु भएको हो। त्यसैले बाप दादाका वा माता पिताका रचना हौ, डाइरेक्ट भगवानका रचना हौ। यो अहिले अनुभवले भन्न सक्छौ। त्यसैले भगवानको रचना कति श्रेष्ठ हुन्छ। यस जस्तो रचयिता त्यस्तै रचना हुन्छ। सदा यो नशा खुसी रहन्छ। आफूलाई साधारण त सम्झिँदैनौ। यो रहस्य जब बुद्धिमा आउँछ अनि सदा रुहानी नशा र खुसी चेहरामा वा चाल चलनमा स्वतः नै हुन्छ। त्यो नशा भएपछि पहिला त नशा आँखाबाट देखिन्छ। संसारमा पनि नशा पिएको व्यक्तिको आँखाबाट उसको आँखा कस्तो हुन्छन्? राता राता हुन्छन् एकदम। यहाँ रुहानी नशा चढेको छ भने हैन, निद्रा योगमा निद्रा लाग्दैछ अनि त्यो आँखालाई कन्ट्रोल गरेछ, एकदम मुहारमा अल्छीपना देखिएको छ। त्यो त बाबासँग प्यारै छैन, उसको नशा चढेकै छैन, उसले भगवानसँग उसको मनोमिलन भएकै छैन। तो नशा देखिएको छैन मुहारबाट। उसको आँखाबाट भगवान कहिले पनि देखिन सक्नुहुन्न। आँखाबाट नजरबाट निहाल गर्नको लागि मुहारमा बाबाले भन्नुहुन्छ के गर्ने भन्नुभयो? खुसी चेहरामा त्यो रुहानी नशा चम्किनु पर्छ। सबैले कान खोलेर सुन्नु होला। तो अब पनि नशा चढेको छैन, यत्रो वर्ष भइसक्यो, कहिले चढ्ने हो?
मरेपछि शरीर छोडेपछि चढ्ने हो होइन। यति वर्ष भइसक्दा पनि हामीले आफूले आफूलाई अरूले सम्झाउनु पर्छ, इशारा दिनुपर्छ भने हाम्रो गति के होला लास्टमा हैन। स्वचालित भएर संसारको उद्धार गर्नुपर्ने, जागती ज्योति भएर अरूलाई बाटो देखाउने लाइट हाउस बन्नुपर्ने बेलामा हामीलाई नै कसैले बारम्बार इशारा दिनुपर्छ भने हाम्रो पद कहाँनेर छ? कि हामी राजा बन्छौँ या दासदासी बन्छौँ? सोच्नुपर्छ, एकदम सोच्नु, हामी सबैले सोच्नुपर्छ, गहिरो विषयबाट सोच्नुपर्छ। एक दूसरालाई प्रेरणा दिने बेला हो यो, घचकच्याउनु पर्ने बेला होइन। बाबाले भन्नुहुन्छ घचकच्याउनु पर्ने, भन्नुपर्ने, इशारा दिनु त भर्खर जन्मेको 7 दिनको कोर्स गर्दै गरेको बच्चालाई हो, 1 महिना 2 महिना 5 महिना नभएको बच्चालाई हो। अब त लाइट हाउस बनेर हरेकलाई रास्ता बताउने हैन जिम्मेवारी बाबाको वहन गर्ने बेला हो। तिम्रो बाबाले हिजो सुरज भाइजीले क्लास पोस्ट गर्नुभएको छ, कति खतरनाक समय आउनेवाला छ, कसैले कसैको मद्दत गर्न सक्ने अवस्था छैन। स्वयंको औराले, आफ्नो सुरक्षा कवचले, पुरुषार्थले, श्रेष्ठ संकल्पको स्टक खजानाले मात्र त्यो आत्मालाई साथ दिनेछ। नत्र भने 10 जना भूत प्रेतले आएर उसलाई अट्याक गर्नेछन्। 1 होइन 10 रोग व्याधि यस्तो आउनेछ जसलाई सहन 1 करोड बिच्छीले टोके बराबरको पीडा हुनेछ। त्यस्तो पीडाको भाइब्रेसनमा आत्माले कसरी शिव बाबालाई याद गर्न सक्छ? श्रेष्ठ संकल्प र पुरुषार्थको स्टक भएन भने। त्यसकारण बाबा भन्नुहुन्छ यथार्थमा यिनीहरू श्रेष्ठ रचयिताका रचना हुन्। जसरी राजाका राजकुमारीहरू हुन्छन् उनीहरूको चालचलनबाट थाहा हुन्छ। सत्ययुगमा गएर यो आत्मा राजा बन्नेवाला हो भन्ने कुराको लक्षण, निशानीहरू, चिन्हहरू यो ब्राह्मण जीवनमा अहिले हुन्छन्। ती चिन्हहरू संकेतहरू हामीले ब्राह्मणहरूबाट पढ्न सक्छौं, अनुभव गर्न सक्छौं। यो व्यक्ति साँच्चै सूर्यवंशमा आउने, राजखानदानमा आउने आत्मा हो। उसका चिन्हहरू, संकेतहरू अहिले नै प्रकष्ट देखिन्छन्। त्यसरी बाबाले उदाहरण दिनुभयो, जसरी राजाका राजकुमारीहरू हुन्छन् तिनीहरूको चलनबाट थाहा हुन्छ यिनीहरू राजपरिवारका हुन्, यिनीहरू धनवान घरानाका हुन् वा साधारण घरानाका हुन्। त्यसैगरी तिम्रो चालचलनबाट, चेहराबाट अनुभव होस् यिनीहरू उच्च स्तरका हुन्, उच्च रचना हुन्, उच्च बाबाका बच्चा हुन्। कुमारीहरूसँग कन्याहरूलाई 100 ब्राह्मण भन्दा पनि उत्तम भनेर गायन गरिएको छ। कन्यालाई, तर कस्तो कन्यालाई त? 100 ब्राह्मणमा जति पावर हुन्छ, ऊर्जा हुन्छ, त्यो एउटामा हुन्छ। 100 जनालाई कन्ट्रोल गर्ने, ब्राह्मणलाई चाहिँ त्यस्तो नतमस्तक बनाउने पावर हुन्छ। कुन कुमारीमा हुन्छ? यस्तो महिमा धर्मशास्त्रमा किन लेखेको छ? को कुमारीको हो त? किनकि जति स्वयं श्रेष्ठ हुन्छौ त्यति नै अरूलाई पनि श्रेष्ठ बनाउन सक्छौ। आफै कमजोर छ भने उसले अरूलाई के जन्म दिन सक्छ? आफै अल्छी छ भने उसले अरूलाई के जगाउन सक्छ? बाबा भन्नुहुन्छ त्यसैले श्रेष्ठ आत्मा हौ, यो खुसी रहन्छ। त्यसैले कुमारीहरू सेवादारी बनेर सेवामा अघि बढ्दै जाऊ, किनकि यो संगम युग हो नै थोरै समयको युग। तर यसमा जसले जति गर्न चाहन्छ त्यति गर्न सक्छ। त्यसैले श्रेष्ठ लक्ष्य र श्रेष्ठ लक्षण छ नि। जहाँ लक्ष्य र लक्षण श्रेष्ठ हुन्छ त्यहाँ प्राप्ति पनि सदा अनुभव हुन्छ श्रेष्ठ। त्यसैले सदा यो ईश्वरीय जीवनको फल, खुसी र शक्ति दुवै अनुभव गर्छौ। दुनियाँमा खुसीको लागि खर्च गर्छन् तर प्राप्ति हुँदैन। यदि भइहाल्यो भने पनि अल्पकालको लागि हुन्छ, खुसीको साथसाथै दुःख पनि हुन्छ। तिम्रो जीवन सदा खुसीको भयो। दुनियाँका मानिस खुसीको लागि तडपिन्छन्
तिमीहरूलाई खुसी प्रत्यक्ष फलको रूपमा मिलिरहेको छ। खुसी नै तिम्रो जीवनको विशेषता हो। यदि खुसी छैन भने जीवन पनि छैन। खुसीको लागि नशा हुनुपर्छ, नशा बिना खुसी हुँदैन। त्यसैले सदा आफ्नो उन्नति गर्दै अगाडि बढिरहेका छौँ नि। बाप दादालाई खुसी हुन्छ कि कुमारीहरू समयमा बचे, नत्र उल्टो सिडी चढेर फेरि उत्रनु पर्थ्यो। चढ्न र उत्रिन मेहनत छ नि। बाबाले कुमारीहरू शादी विवाह गरे भने उत्रिन पर्यो, झर्न पर्यो, तल गिर्न पर्यो, गिरेपछि फेरि के गर्नुपर्छ? चढ्न पर्यो, गिरेपछि फेरि चढ्न पर्यो। हेर, कुनै पनि प्रवृत्तिमा रहनेलाई पनि भन्न त ब्रह्म कुमार कुमारी भनिन्छ, तर ब्रह्म अधर कुमार त बनिँदैन। फेरि पनि कुमार कुमारी त बने नि, सिडी त उत्रे नि, तर तिमीहरूलाई उत्रिन परेन। धेरै भाग्यवान हौ, समयमा बाबा मिल्नु भयो। जो माथि चढेर उत्रिन्छ तल गिर्छ। बाबाले त्यसको पनि कुरा भन्नुभएको छ। कुमारी नै पुजिन्छन्। कुमारी गृहस्थी बनेपछि बाख्राले जस्तो निहुरिएर सबैको अगाडि शिर झुकाइरहनु पर्छ। शिव बाबाले गिर्नेलाई के भन्नुभयो? बाख्रा जस्ती भन्नुभयो। फेरि शेर जस्ती शेरणी शक्ति। कुमारी गृहस्थी बनेपछि बाख्राले जस्तै निहुरिएर सबैको अगाडि शिर झुकाएर ढोक गर्नु पर्छ हैन। आँखा झुक्छ हैन, जो झुक्छ ऊ निहुरनु पर्छ। बाबा भन्नुहुन्छ अब त बच्यौ नि। त्यसैले सदा आफूलाई यस्तो भाग्यमानी सम्झेर अगाडि बढ्दै जाऊ भनेर कुमारीहरूलाई बाबाले आह्वान गर्नुभयो। कुमारीहरू जो पनि सुन्नुभएको छ मुरली, कुमारीले आफ्नो जीवन शिव बाबालाई चढाउने सङ्कल्प गर्नुपर्दछ। यहाँहरूले पनि आफ्नो छोरीलाई हैन, बच्चीलाई सकेसम्म यस्तो पतित सृष्टिमा अब अन्तिम काल आएको छ, त्यसैले शिव बाबामा समर्पित गर्ने। किनकि धर्मशास्त्रमा पनि यही लेखेको छ, जो मातापिताले हिमालय पर्वत र मेनका समान बनेर आफ्नो पुत्रीलाई परमात्मा शिव भगवानमा चढाउनुहुन्छ, उहाँलाई 3 लोकको राज्य मिल्छ र 7800 गाई दान गरे बराबर पुण्य मिल्छ। त्यसको साइन्टिफिक रिजन के छ त? किन त्यस्तो लेखेको छ शास्त्रमा? यो कुरा किन लेखेको छ? त्यसको पछाडि भाव के हो भन्दा ती कुमारीले यस पतित विश्वमा एकदम शुभ भाइब्रेसन, शुद्ध सङ्कल्पको जो वृत्तिबाट वायुमण्डल बनाउँदछन्, त्यसबाट करोडौँ आत्मालाई सुख शान्तिको महसुस हुन्छ र पतित आत्मा पावन बन्दछ र उसको सद्गति हुन्छ। उनले भगवानको श्रीमत अनुसार कार्य गर्दछिन्, भगवानको मिसनलाई अगाडि बढाउँदछिन्। त्यसबाट विश्वको बेडा पार हुन्छ। त्यसैले त्यस्तो मातापितालाई जसले आफ्नो कुमारीलाई भगवानलाई दान गर्नुहुन्छ अथवा शिव बाबाको कार्यमा समर्पण गर्नुहुन्छ, त्यो गर्भ पनि सफल हुन्छ। जो माताले त्यो गर्भ धारण गर्नुभयो, त्यो मातापिता देवकी समान, वासुदेव समान बन्न सक्नुहुन्छ। र त्यस भएर कुमारीलाई परमात्मा शिवको पार्वती अथवा भगवानको कार्य गर्ने योद्धा अथवा महात्मा बनाउने सोच्नुपर्छ। यो जस्तो ठुलो दान, यो जस्तो ठुलो कार्य, यो जस्तो ठुलो समर्पण संसारमा अरू कुनै पनि छैन। माताहरूसँग फेरि सबै शक्तिशाली माता हौ नि, कमजोर त छैनौ। माताजीहरूलाई बाबाले के भन्नुभयो? शक्तिशाली, शेरनी शक्ति, बाख्रा जस्ती होइन। बाख्रा कति कमजोर हुन्छ? बाख्रा कस्तो हुन्छ? झुन्डमा हिँड्छ। शेर कहाँ? शेरको झुन्ड देख्नु भएको छ? शेरको बथान आयो भन्ने सुनेछन्। शेर के हुन्छ? एक्लै हुन्छ, ऊ एकान्त प्रिय हुन्छ, एक्लै हुन्छ। उसको एउटा स्वरले मात्रै सारा जङ्गलका पशु पन्छी थर्कमान हुन्छन्। त्यस्तो हुन्छ उसको शक्ति। निर्भय हुन्छ हैन, निर्भय निडर हुन्छ, कसैसँग दकस मान्दैन। दकस मान्ने, लाज मान्ने, झुक्ने, निहुरने भनेको यो बाख्रीपनको संस्कार हो। बाख्रा जस्तो हुनु, दकस मान्ने, निहुरने, लाज मान्ने यस्तो हुँदैन।
शेरनी भनेको सत्य, निर्भय, शक्तिशाली, हैन, अचल अडोल, पावरफुल, त्यस्तो बन्नुपर्छ। बनेका छौ। माताजीहरूले सोध्नु भयो, कमजोर त छैनौ? बाप दादाले माताहरूसँग के चाहनुहुन्छ? एक माता, जगत माता, एक मातालाई एक माता, जगतकी माता भनेर आफूलाई सम्झनु। यो जगतका सारा मनुष्य आत्माहरूको म उद्धारकर्ता हुँ, सब मेरो सन्तान हुनुहुन्छ, म पूर्वज हुँ, म इष्टदेवी हुँ भनेर सम्झनुलाई नै जगत माता बनेर विश्वको कल्याण गरून्। तर माताहरूले चतुराईले काम गर्छन्। बाबाले आज भन्नु, माताजीहरूले के गर्नुहुन्छ? चतुराईले काम गर्नुहुन्छ। माताजीहरूले सुन्नुभएको छ, दिदी मुहाहरूले मुरली घरमा बसेर चतुराई के गर्नुहुन्छ हजुरले? जब लौकिक कार्य हुन्छ तब कसै न कसैलाई निमित्त बनाएर निस्किन्छन्। ल हेर्नुहोस्, लौकिकमा छोरीको घरमा जानु छ अथवा कसैको बिहा बर्तनमा जानु छ, माइत जानु छ भने त्यो घरमा कोही न कोहीलाई निमित्त बनाएर, कोही न कोहीलाई रक्षा गर्ने के काम भ्याएर कसरी हुन्छ, निमित्त बनाएर आफू त्यहाँबाट निस्केर लौकिक काममा जान्छन्, निस्किन्छन्। तर जब ईश्वरीय कार्य हुन्छ तब भन्छन्, बाबाको घर कार्य छ, यस्तो सेवामा जानु पर्यो, यस्तो काम छ, बाबाको घर कार्य छ भनेर भनेपछि के भन्छन्? त्यति बेला भन्छन् भन्दा, बच्चाहरू छन्, कसले सम्हालिदिन्छ? घरमा यो काम छ, ऊ काम छ, ती साना साना बच्चालाई कहीँ जानु पर्यो, माइत जानु पर्यो, लौकिक काममा अन्त जानु पर्यो, विदेशै जानु पर्यो भने पनि कसैलाई निमित्त बनाएर छोडेर जान्छन्। तर शिव बाबाको कार्यमा यस्तो काम गर्नु पर्यो बाबाको भनेर भन्यो भने बच्चाहरू छन्, घर यस्तो छ, उस्तो छ भनेर के गर्छन्? भन्दछन्। भने बाबाले थाहा पाउनु भयो यो भनेको कुरा। पाण्डवहरूलाई त बाप दादाले भन्नुहुन्छ, तिमीहरूले सम्हाल गरिदिनु पर्छ, किनकि रचयिता हौ। त्यसैले पाण्डवहरूले शक्तिहरूलाई स्वतन्त्र गर्नुपर्छ। ड्रामा अनुसार वर्तमान समयमा माताहरूलाई मौका मिलेको छ, त्यसैले माताहरूलाई अगाडि राख्नु छ, अझै धेरै सेवा गर्नु छ, सारा विश्वको परिवर्तन गर्नु छ। त्यसैले सेवा पूरा कसरी गर्छौ? तीव्र गति चाहिन्छ। त्यसैले पाण्डवहरूले शक्तिहरूलाई स्वतन्त्र गर्यो भने सेवा केन्द्र खोल्छन् र आवाज पनि बुलन्द हुन्छ। आज दाजुभाइहरूले दिदीबहिनीहरूलाई छोडिदियो भने बाबाका सेन्टरहरू खुल्छन् भनेर दाजुभाइहरूलाई, जो ज्ञानमा चल्नुभएको दाजुभाइ हुनुहुन्छ, दाजुभाइहरूले बच्चा बच्ची सम्हालेर घर सम्हालेर बस्ने, दिदीहरूलाई छोडिदिने, छोड्यो भने स्वतन्त्र गरिदियो भने उहाँहरूबाट ठुला ठुला सेन्टरहरू खुल्न सक्छन् भनेर शिव बाबाले भन्नुभयो र आवाज पनि बुलन्द हुन्छ। अब सेन्टरै खोल्न समर्पित हुन नदिए पनि कहिलेकाहीँ सेवा गर्नको लागि त पठाउनु पर्ने, घर सम्हालेर। यो दाजुभाइहरूलाई शिव बाबाले जिम्मा दिनुभयो। वरदान छ आजको, सर्वरूपबाट, सर्व सम्बन्धबाट आफ्नो सबै थोक बाबाको अगाडि अर्पण गर्ने सच्चा स्नेही भव। के भन्नुभयो बाबाले? के भन्नुभयो वरदानमा? सर्वरूपबाट, सर्व सम्बन्धबाट आफ्नो सबै थोक बाबाको अगाडि अर्पण गर्ने सच्चा स्नेही भव। जोसँग अति स्नेह हुन्छ उसको स्नेहमा सबैलाई साइड लगाएर सबै थोक उसको अगाडि अर्पण गरिदिन्छन्। जसरी बाबाको बच्चाहरूसँग स्नेह छ, त्यसैले बच्चाहरूलाई सदाकालको सुखको प्राप्ति गराउनुहुन्छ, बाँकी सबैलाई मुक्तिधाममा बसाइदिनुहुन्छ। त्यसै गरी बच्चाहरूको स्नेहको सबूत हो सर्वरूप, सर्व सम्बन्धबाट आफ्नो सबै थोक बाबाको अगाडि अर्पण गरिदिनु। जहाँ स्नेह छ त्यहाँ योग हुन्छ र योग भएपछि सहयोग हुन्छ।
कुनै खजाना पनि मनमतले व्यर्थ गुमाउन सक्दैनौ। स्लोगन छ, साकार कर्ममा ब्रह्म बाबालाई, अशरीरी बन्नमा निराकार बाबालाई अनुसरण गर। साकार कर्ममा ब्रह्म बाबालाई, अशरीरी बन्नमा निराकार शिव बाबालाई अनुसरण गर। सूचना, आज अन्तर्राष्ट्रिय योग दिवस हो। बाबाका सबै बच्चाहरू साँझ 36 देखि 37 बजीसम्म विशेष आफ्नो इष्टदेवी स्वरूपमा स्थित भएर भक्त आत्माहरूको पुकार सुनेर उपकार गर्नु हुनेछ। रहमदिल दाता स्वरूपमा स्थित भई सुख शान्तिको अञ्जली दिएर सेवा गर्नुहुनेछ। हजुरहरू सबै घरमा बस्ने बाबाका बच्चाहरू पनि आज 6:30 बजेदेखि 7:30 बजेसम्म अन्तर्राष्ट्रिय योग दिवस एउटै समयमा सम्पूर्ण विश्वभरि एउटै सङ्कल्पमा योग गर्ने, यसबाट विश्वमा एउटा फोर्स निस्कन्छ, त्यसले वायुमण्डललाई परिवर्तन गरिदिन्छ। ओम शान्ति। ल, सबै बाबाका लाइभ प्रसारण हेरेर बस्नुभएका सुन्नुभएका बच्चाहरूले पनि बाबाको महावाक्यलाई मनमा नै भन्नुहोला। बाबा हजुरले यस्तो भन्नुभयो, आज यस्तो भन्नुभयो बाबा। लेख्न जान्नेले कमेन्टमा लेख्नुहोला र क्लासमा हुनेले भन्नुहोला बाबाले के भन्नुभयो आज। घर गृहस्थीलाई पनि आश्रम मन्दिर समान बनाउने बाबाले के भन्नुभयो आज। अरू अरू के भन्नुभयो बाबाले। थिएन हो। निमित्त हो बाबाको कार्य। हो, पास हुनुभयो, धेरै राम्रो। हो, त बाबाले आज बाबा निश्चय बुद्धि, निश्चिन्त, बेफिकर बादशाह हुनुहुन्थ्यो। बाबाले सधैँ आफूलाई निमित्त सम्झिनु भएको। यो कार्य बाबाको, बच्चाहरू पनि बाबाका, म पनि बाबाको हुँ। लाई के गर्नु, त्यो मोतीलाई के गर्नुहुन्छ मा राख्दछु भन्नुभयो। धेरै राम्रो पोइन्ट बताउनु भयो बहिनीले, धेरै धन्यवाद छ। अरू समय सङ्कल्प विचार सबै भन्नु पर्दैन। हिम्मत दिने, सम्मान दिने, लास्ट नम्बरको दानालाई पनि विशेषता हेरेर बाबाले चाहिँ कार्य गर्नुहुन्थ्यो। अरू अच्छा, सबै बच्चाहरूले अवश्य पनि मनले भन्नुभयो होला, मुखले भने पनि हुन्छ। बाबाको फोटो घरमा छ होला, बाबाले सुनिराख्नु भएको छ, सूक्ष्म रूपमा बाबा त्यहाँ आउनुभएको छ भने सोच्नु होला र कमेन्टमा पनि लेख्नु होला। बाबाले आज आफूलाई के कुरा राम्रो लाग्यो सबले पढ्नुहुन्छ, सबले कमेन्टमा हेर्नुहुन्छ, कसले के लेख्नुभयो। तपाईँको उद्धार पनि हुन्छ र मुरली रिपिट पनि हुन्छ होइन। त्यस कारणले
लेख्नुहोला। हिजो पनि हेरेको थिएँ बाबाको निमित्त भएर यहाँहरूले एकदमै राम्रो राम्रो कमेन्टहरू लेख्नुभएको थियो। बाबाको बाणी लेख्नुभएको थियो। मेरा बाबा, मिठा बाबा, प्यारा बाबा, शुक्रिया बाबा, धन्यवाद बाबा पनि लेख्नुभएको थियो। देखेर धेरै खुसी लाग्यो र खुसीको अनुभव पनि भयो। यहाँहरूलाई धेरै धेरै बाबाको तर्फबाट जो अभिवादन व्यक्त गर्नुभएको छ त्यसको रिटर्नमा धेरै धेरै शिव बाबाको तर्फबाट याद, प्यार, शुभ भावना स्वीकार गर्नुहोला। सबैले आफ्नो तर्फबाट बाबाले मलाई मात्र याद प्यार पठाउनु भएको छ भन्ने सोचेर सबैले त्यस्तो सोच्ने, मलाई जस्तो कसैलाई पठाउनुहुन्न, सबैले यस्तो सोच्नु होला हैन। किनकि अहिले सामाजिक सञ्जालबाट पहिला त हामी यहाँ हाजिर हुन्थ्यो, हाजिर कपीमा हामीले नोट गर्थ्यौँ को बच्चा आउनु भयो आउनु भएन, एटेन्डेन्स राख्थ्यौँ। अब चाहिँ एटेन्डेन्स भनेको यही मोबाइलबाट हैन। मुरली कतिले सुन्नुभयो, लाइभ प्रसारणमा कतिजना आउनुभयो, के गर्नुभयो, यो नै रजिस्टर रहेछ यसपालिको लकडाउनको रजिस्टर। यही रजिस्टरमा बच्चाहरूले आफ्नो कमेन्ट, आफ्नो उपस्थिति प्रस्तुत गर्नुहोला। हामीले अनुभव गरिरहेका छौँ, वाच गरिरहेका छौँ। बच्चाहरूको अवस्था, भाइब्रेसन त्यो एउटा शब्दबाट पनि हामीले क्याच गर्न सक्छौँ। बाबाले सब कुरा हेर्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ। घरलाई मन्दिर बनाउने, आश्रम देवालय बनाउनु होला हैन, तपोभूमि बनाउनु होला भन्ने छ। बाबाको आजको पढाइमा हिम्मतको पहिलो कदम समर्पणता, ब्रह्म बाबाको जीवन कहानी सबले पढ्नु होला। जीवन कहानी नयाँ जो बच्चाहरू हुनुहुन्छ, जो अस्ति जुम मिटिङमा कोर्स गर्नुभएको, मुरली सुन्नुभएको छ, यहाँहरूलाई ब्रह्म बाबाको जीवन कहानी एक एक पाठलाई पल्टाएर खोजेर सर्च गरेर पढ्नु होला। कोही पनि बाबाको कदम कसरी अगाडि बढेको थियो त्यो मिस नहोस्। तब नै हामी ब्राह्मणका अधिपति ब्रह्माका बच्चाहरू कहलाउँछौँ, फलो गर्न सक्छौँ हैन। यहाँहरूको लागि यो डिभाइन पिस प्यालेसको जो पेज छ युट्युबमा, यसमा ब्रह्म बाबाको जीवन कहानीको 18वटा क्लासेसहरू छ। त्यो पनि हजुरले सुन्न सक्नुहुन्छ। जबसम्म हजुरले त्यो किताबहरू पाउनुहुन्न, जहाँ जहाँ पाउनुहुन्छ हजुरले त्यो चाहिँ सर्च गरेर अध्ययन गर्नुहोला। आज पनि हामीले मुरलीमा धेरै कुराहरू बाबाको पढ्यौँ, धेरै कुरा सुन्यौँ। भरे पनि मुरली रिभिजनमा यसलाई एक्टिभेट गर्नेछौँ। वरदान थियो सर्वरूपबाट, सर्व सम्बन्धबाट आफ्नो सबै थोक बाबाको अगाडि अर्पण गर्ने सच्चा स्नेही भव। स्लोगन, साकार कर्ममा कसलाई फलो गर्ने? साकार कर्ममा, साकारी सृष्टिमा कर्ममा ब्रह्म बाबालाई फलो गर्ने र अशरीरी बन्नमा कसलाई फलो गर्ने? शिव बाबालाई फलो गर्ने। ओम शान्ति। तो आजको कार्यक्रम छ नयाँ बच्चाहरूको लागि के छ भन्दा हामीले आज भोगको कार्यक्रम छ। हाम्रो राधा मुवा हुनुहुन्छ, उहाँको युगल आदरणीय बुवा दुर्गा बहादुर अधिकारीको स्मृतिमा उहाँलाई दिव्य जन्म, असल कुल खानदान, असल स्वास्थ्य, सम्पत्ति, कुनै प्रकारको दुःख नहोस्, खुसी नै खुसी, आनन्दै आनन्द भरपूर त मिलोस्, त्यो देख्नु पर्दछ उहाँको जन्ममा भनेर बाबालाई उहाँले उहाँको स्मृतिमा भोग लगाउनु भएको छ। साथै उहाँको सासू ससुरा, उहाँको ससुरा गङ्गा बहादुर अधिकारी आत्मा र खुमा अधिकारी, त्यो 3 आत्माको स्मृतिमा शिव बाबालाई भोग अर्पित गर्नुहुने राधा मुवा हुनुहुन्छ। अवश्य उहाँको सङ्कल्प यो ब्रह्माण्डमा जहाँ रहे तापनि उहाँहरूलाई प्राप्ति हुनेछ। यो ऊर्जा हो। ऊर्जा त के हुन्छ? अविनाशी हुन्छ। सङ्कल्पको ऊर्जा त्यो आत्मालाई अवश्य प्राप्ति हुन्छ। र भोग लगाइसकेपछि
बाबालाई नयाँ बच्चाहरू पुराना बच्चाले पनि तो बाबालाई सम्बन्धले याद गर्ने। विचार भनेका इलेक्ट्रिक मेसिनका पूर्जा जस्तै हुन्। ती विचारलाई शक्ति र भाव भर्नको लागि तिनलाई भगवानसँग सम्बन्धले याद गर्नुपर्छ। सम्बन्धमा प्रेम हुन्छ, सम्बन्धमा जिम्मेवारी हुन्छ, सम्बन्धमा विधिविधान हुन्छ। जस्तै तपाईले आमासँग जसरी कुरा गर्नुहुन्छ, बात मार्नुहुन्छ, जे कुरा पोख्नुहुन्छ, त्यो चाहिँ टिचरसँग त्यो कुरा हुँदैन। टिचरको कर्तव्यमा र टिचरलाई मान्नुपर्ने कुरामा धेरै छुट्टै विधिविधान सिद्धान्तहरू हुन्छन्। जस्तो पिताजीसँग हुन्छ त्यस्तो फेरि गुरुसँग हुँदैन। गुरुसँग अत्यन्त कडा नियम कानुन हुन्छ। गुरुको सम्बन्धमा आउँदाखेरि एकदम नीति नियम पालना गर्नुपर्छ। असल शिष्य बन्नको लागि उसले कडा नीति नियममा रहनुपर्छ। यो हो गुरुको सम्बन्ध शिव बाबासँग। सर्व सम्बन्धले बाबालाई स्मरण गर्नुपर्छ। तब नै 84 जन्मसम्म यहाँहरूलाई कुनै पनि सम्बन्धको अभाव रहने छैन, कुनै पनि सम्बन्धको पीडा हुने छैन। अहिले कुनै पनि सम्बन्धको कमी छ भने त्यो सम्बन्ध कुनै पनि सम्बन्धको अभाव हुन्छ। कहिले छोरा विदेश गएका छन्, छोराको सम्झना आउँछ, तो शिव बाबालाई छोरा सम्झेर याद गर्नु होला। कहिले साजनको याद आयो भने शिव बाबालाई साजनको रूपमा, आमाको याद आयो भने आमाको रूपमा। यसरी सर्व सम्बन्धको पनि पाठ आफ्नो मन र बुद्धिलाई पढाउनु पर्छ। त्यो भएर यो सर्व सम्बन्धको कमेन्ट्री हजुरले सुन्नु होला, जरुर सुन्नु होला। एक एक पोइन्ट यहाँ के लेखिएका छन्, यहाँ के भनिएको छ, त्यसलाई पहिला कपीमा नोट पनि गर्नुपर्छ। कपीमा नोट गर्दा गर्दै बुद्धिमा पनि नोट गर्नुपर्छ। अनि बल्ल तपाईको बुद्धिले काम गर्छ। अनि सम्बन्धको यादबाट सुख प्राप्ति हुन्छ। यो चाहिँ हामीले भोग लगाइसकेपछि यो कार्यक्रम प्रसारण गर्नेछौँ। ओम शान्ति।